What's up guys, welcome to Tech Nepal. I'm your regular host Ranjit, back with a new video. आज चाहिँ म तपाईहरुलाई टेक्स्ट क्रलिङ कसरी गराउने अथवा स्क्रोलिङ टेक्स्ट कसरी बनाउने भन्ने कुरा देखाउँदैछु। सो अहिलेको लागि म प्रिमियर प्रो सीसी खोल्दै छु र तपाईहरुले चाहिँ प्रिमियर प्रो CS6 मा पनि यही मेथड तपाईहरुले अप्लाई गरेर चाहिँ क्रलिङ टेक्स्ट तपाईहरुको भिडियोको लागि बनाउन सक्नुहुन्छ है त। सो यहाँ मैले अहिले एडोब प्रिमियर प्रो सीसी 2017 ओपन गरेको छु। अनि तपाईहरुले यो मेथडलाई चाहिँ प्रिमियर प्रो CS6 मा किन युज गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यसमा चाहिँ जुन ग्राफिक्सको अप्सन हुन्छ, जुन मास्किङको अप्सन हुन्छ त्यो चाहिँ अवेलेबल छैन। यो चाहिँ पहिलाको ओल्ड भर्जन हो हैन। सो तपाईहरुले प्रिमियर प्रो CS6 मा पनि यही मेथड युज गर्न सक्नुहुन्छ है त। तपाईहरुको टाइटल क्रिएट गर्नको लागि चाहिँ यहाँनेरि विन्डोजमा अनि यहाँनेरिबाट चाहिँ कुनै अप्सनमा गएर तपाईहरुले टाइटल क्रिएट गर्न सक्नुहुन्छ हैन। मेरोमा चाहिँ अब यहाँनेरि सिधै टाइटल भन्ने छ। म चाहिँ न्यू टाइटलमा जान्छु र यहाँनेरि डिफल्ट स्टिल भन्ने छ, यसलाई क्रिएट गर्छु। यसलाई ओके गरौँ है त। यो ओपन भयो। अब यो ओपन भइसकेपछि अब यहाँनेरि हामीले एउटा टेक्स्ट क्रिएट गर्नुपर्ने छ। सो टेक्स्ट यहाँनेरि सिम्पली जुन लोकेसनमा तपाईहरुले राख्ने त्यो लोकेसनमा चाहिँ यहाँनेरि सिम्पली टाइप गर्नुपर्ने हुन्छ। टाइप गर्नको लागि जुन टेक्स्ट तपाईहरुसँग छ त्यो टेक्स्टलाई चाहिँ कपी पेस्ट गर्नु होला है त। यहाँनेरि टाइप गर्ने भन्दा पनि तपाईहरुले चाहिँ अब टाइप गर्दै जानुभयो, जस्तै मानौ मैले यहाँनेरि टाइप गर्दै गएँ भने यो स्क्रिन भन्दा पछाडी तपाईहरुले देख्नुहुन्न हैन। सो त्यो टाइप गर्दाखेरि चाहिँ यो नि यहाँनेरि स्क्रिन भन्दा पछाडी के टाइप भयो नदेख्ने कारणले गर्दाखेरि चाहिँ टाइटल क्रिएट गर्नको लागि गाह्रो हुन्छ। त्यही भएर चाहिँ के गर्नुपर्छ, जहिले पनि पेस्ट गर्ने काम गर्नुपर्छ। सो मैले यहाँनेरि टेक्स्ट डकुमेन्ट एउटा ओपन गर्छु र यहाँनेरि टेक्स्ट डकुमेन्ट यहाँनेरि छ। मैले यहाँनेरि जुन मेरो च्यानलको लागि राखेको टेक्स्ट छ यसलाई चाहिँ म कपी गर्छु यहाँबाट र अब कपी भइसकेपछि म यसलाई लगेर यहाँनेरि पेस्ट गरिदिन्छु। यसलाई कन्ट्रोल ए गरेर म सिलेक्सन गर्छु र यहाँनेरि फन्टलाई चेन्ज गरिदिन्छु म कोकिलामा। मैले नेपाली टाइप कसरी टाइप गर्न सकिन्छ प्रिमियर प्रोमा भनेर चाहिँ पहिलाकै भिडियोमा देखाइसकेको छु। तपाईहरुले त्यही प्रोसेसबाट चाहिँ प्रिमियर प्रोमा नेपाली टाइप गर्न सक्नुहुन्छ है त। सो म यसलाई अलिकति तलपट्टि ल्याएर राखिदिन्छु। हामीले स्क्रिनको तलपट्टि चाहिएको टेक्स्ट हो यो हैन। ठीक छ। अब यति गरिसकेपछि अब क्रलिङ बनाउनको लागि चाहिँ यहाँनेरि डबल एरो वाला एउटा बटन छ, यसलाई क्लिक गर्ने र क्लिक गरिसकेपछि क्रल लेफ्ट। अब हाम्रो चाहिँ के हुन्छ, राइटबाट लेफ्टमा क्रल गर्नुपर्ने हुन्छ। सो क्रल लेफ्ट। ठीक छ। त्यसपछि यहाँ स्टार्ट अफ द स्क्रिन र एन्ड अफ द स्क्रिनमा चाहिँ क्लिक गरिदिने र यसलाई ओके गरिदिने। अब यो ओके गरिसकेपछि हामीले यसलाई क्लोज गर्न सक्छौं। क्लोज गरे। अब यो क्लोज गरिसकेपछि यहाँनेरि हाम्रो टाइटल बनेको छ। अब म एउटा फोटोलाई अथवा एउटा भिडियोलाई चाहिँ यहाँनेरि इम्पोर्ट गर्छु। मलाई यो एक्स्ट्रा पार्ट चाहिएन। सो एक्स्ट्रा पार्टलाई मैले डिलिट गरिदिएँ। मैले अहिले तपाईहरुलाई एक्जाम्पल मात्र देखाउँदै छु। सो टेक्स्ट यहाँनेरि हाम्रो आइसकेको छ। ठीक छ। अब यो टेक्स्ट अब यहाँनेरि हेर्ने हो भने चाहिँ यो टेक्स्ट अहिले प्ले हुन्छ एकदम फास्ट स्पिडमा। तपाईहरुले देख्न सक्नुहुन्छ यो चाहिँ हामीले पढ्न सक्दैनौं हैन। सो यसलाई स्लो गर्नको लागि चाहिँ यसको ड्युरेसन बढाउनु पर्ने हुन्छ। यो टाइटललाई चाहिँ ड्युरेसन बढाइदिने। अब तपाईहरुले हेर्न सक्नुहुन्छ यो चाहिँ स्लोली मुभ भएको छ अहिले चाहिँ। ठीक छ। अब यो भिडियो हाम्रो यो अनुसारको लैजाउँ र यो चाहिँ स्क्रलिङ अथवा क्रलिङ भइरहेको छ हैन। सो अब के गर्ने भन्दाखेरि यहाँ यो भन्दा तलपट्टि चाहिँ एउटा हामीले टाइटल क्रिएट गर्नुपर्ने हुन्छ। सो फेरि हामी टाइटलमा जान्छौं र न्यू टाइटल डिफल्ट स्टिल, यसलाई ओके गरिदिने र यहाँनेरि चाहिँ हामी केही पनि गर्दैनौं, एउटा यहाँनेरि रेक्टेंगल बनाउँछौं। ठीक छ। सो रेक्टेंगल बनाउने र यो टेक्स्टलाई फिट हुने गरी यहाँनेरिबाट एउटा शेप यहाँबाट हामी क्रिएट गरिदिन्छौं यसरी। ठीक छ। अब यसको फिललाई चेन्ज गर्दियौं। फिललाई हामी व्हाइट कलर रेड कलर गर्दियौं। ओके। यसलाई क्लोज गर्दियौं। अब क्लोज गरिसकेपछि हामी यसलाई तलपट्टि लिएर आएर राख्छौं र यसलाई चाहिँ हामी
यो पनि एक्सटेन्ड गरेर जुन माथिको टाइटल छ त्यति नै ड्युरेसनको बनाइदिन्छौँ। ठिक छ। अब यति गरिसके पछाडि अब तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँनेरि हाम्रो टेक्स्ट स्क्रलिङ अथवा क्रलिङ टेक्स्ट भन्छ यसलाई चाहिँ तपाईहरुले चाहिँ यसरी गर्न सक्नुहुन्छ। यो अलिकति कम्प्युटरको प्रोसेसिङ अलिकति स्लो भएको कारणले गर्दाखेरि यहाँनेरि प्ले हुनलाई अलिकति टाइम लागेको छ, तर तपाईहरुले चाहिँ यसरी गर्न सक्नुहुन्छ। अब म यहाँनेरि एकचोटी यो टाइटलमा क्लिक गरेर यहाँनेरि प्रपर्टिज हाइट ओके एक्सपोर्ट नगरौँ अहिले हैन, प्ले गरेर हेरौँ एकचोटी। र तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँनेरि चाहिँ यो मजाले यहाँनेरि क्रलिङ भएको छ। सो तपाईहरुले चाहिँ आफ्नो भिडियो जत्रो चाहिन्छ त्यही आधारमा राख्न सक्नुहुन्छ। अब यसलाई चाहिँ सानो ठुलो बनाउनको लागि सिम्पली यो टाइटलमा क्लिक गर्ने, डबल क्लिक गर्ने, तपाईहरुले एडिट पनि गर्न सक्नुहुन्छ। ठीक छ। सो यहाँनेरि यो शेपमा जाने, यो शेपलाई एडिट गर्नु छ भने शेपलाई क्लिक गरेर तपाईहरुले सानो ठुलो बनाउन सक्नुहुन्छ। टेक्स्टलाई पनि सानो ठुलो बनाउन सक्नुहुन्छ। यसको फन्टलाई पनि चेन्ज गर्न सकिन्छ। सो म यो तलको शेपलाई पनि क्लिक गर्छु र अलिकति सानो बनाइदिन्छु। ओके, अब तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँनेरि हाम्रो एकदमै राम्रो फिट खालको चाहिँ यहाँनेरि बनेको छ। सो द्याट्स इट गाइज, थ्याङ्क्स फर वाचिङ द भिडियो। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। र अरु कुनै तपाईहरुलाई डाउट छ अझै पनि भनेदेखि तपाईहरुले कमेन्ट गर्नु होला। तपाईहरुको कमेन्टको रिप्लाई चाहिँ म दिने कोसिस गर्छु सकेसम्म। अब तपाईहरुलाई अर्को एउटा चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने मेरो फेसबुक पेजमा चाहिँ अब धेरै इनबक्सहरु धेरै आएको छ हैन, त्यसको रिप्लाई त म दिन्छु दिन चाहिँ हैन, जति पनि आएको छ इनबक्स सबैको रिप्लाई दिन्छु। तर अब चाहिँ म फेसबुक पेजको अब आउने रिक्वेस्टहरु चाहिँ म त्यति हेर्दिन हैन। फेसबुक पेज म त्यति अब एक्टिभ हुन्न फेसबुक पेजमा। सो त्यही भएर चाहिँ तपाईहरुले युट्युबमा कमेन्ट गर्नु होला। युट्युबको कमेन्ट चाहिँ म रिप्लाई गर्ने कोसिस गर्छु है त।